लाइक जस्तो केटाहरूलाई एक घन्टा लाग्यो भने केटीहरूलाई दुई घन्टा लाग्छ. नर्मल कन्सेप्ट यही कन्सेप्टमा चाहिँ इन्ट्री मारे चट्टो परेर मात्र एक घन्टा लाएर केटीले चाहिँ ब्युटी बनेर ब्युटी बने मेकअप गरेर मात्र दुई घन्टा लाएर यो कन्सेप्टमा चाहिँ काम गरिरहेको छ. डेढ तिन गते अशोकको सिङ्गल गीत चाहिँ कहाँ जानु भएको आज स्कुल बिदा भएर आज सुटिङ गर्दै हुनुहुन्छ ए छुट्टी लिएर आज सुटिङ गर्दै हुनुहुन्छ कसरी हुँदैछ त अहिलेसम्म सम्मको अनुभव राम्रो हुँदैछ अघि टङ्क दाइ नै भनिदिनुहोस् न आज हजुर गऱ्यो डान्स गऱ्यो भनेको उसले एकदमै राम्रो भइरहेको छ कामहरू होइन हजुर बढाइरहेको छ रातो गुलाब फुलको गीत चाहिँ आज पल्सा म असुकिया नानीहरू आयुष हजुर बिना रावत सगडी र मेरो सुरु भएको गीतको चाहिँ आज कविराज दाई डिरेक्टर उहाँ नै हुनुहुन्छ राम्रो भइरहेको छ. ओके गीतकै बारेमा भन्नुहोस् न हामी यहाँ ब्याकग्राउन्डमा साउन्ड पनि सुनिरहेका छौँ अभियसली हाम्रो कपिराइट त लाग्दैन होला दाई. ओके नलाग्ला. ओके अब यो गीतको बारेमा केही भनौँ न के छ त म अनि कविता सिवागढी योभन्दा अगाडि हाम्रो सिम्पल डिम्पल भन्ने गीत आयो हजुर त्यसको सक्सेसपछि हामीले यो काम गरिरहेका छौँ. गीत बन्दै गयो राम्रो बन्दै जाँदा चाहिँ राम्रो काम गर्यो भन्ने कन्सेप्टमा चाहिँ यो काम गरिरहेका छौँ. ओके अब दाइले भन्नुभएको थियो अब अशोकसँग चाहिँ कार्य भइरहेको छ उसको पढाइ व्यस्तताले गर्दाखेरि चाहिँ अलिकति म्युजिक भिडियो कम भएको भन्नुभएको थियो होइन अब पर्सनल जोड्न चाहे अब अशोकको बाबा मम्मी पनि यहीँ आउनु भएको छ भनेर भन्नुभएको थियो के हुँदैछ उहाँसँग चाहिँ सम्पर्कमा अघिल्लो वर्षभन्दा हामीले कम गरेका छौँ होइन बिदा र शनिबार मात्रै र यो चाहिँ पार्टिसन भएको कारणले गर्दाखेरि मसँग अशोक यहाँ आउने कन्सेप्ट भएको कारणले गर्दाखेरि यो काम गरिरहेका छौँ. हजुर पार्टिसन भन्दाखेरि पनि हजुरको चाहिँ गीतमा जहिले पनि यथार्थ भेजिरहेको हुन्छ क्या हामीले टिकटकमा भन्दाखेरि टिकटकको केटीहरू देखेका छौँ होइन यो गीतमा चाहिँ के यथार्थ पाउन सक्छौँ त हामीले चाहिँ कस्तो छ भने जस्तो घर घर कि कहानी कस्तो छ भने रेडी हुँदाखेरि चाहिँ बहिनी अथवा हुन्छ नि लेडिजहरूलाई चाहिँ धेरै टाइम लाग्ने हुन्छ केटाहरू भन्दा जस्तो केटाहरूलाई एक घन्टा लाग्यो भने केटीहरूलाई दुई घन्टा लाग्छ. नर्मल कन्सेप्ट यही कन्सेप्टमा चाहिँ इन्ट्री मारे चट्टो परेर मात्र एक घन्टा लाएर केटीले चाहिँ ब्युटी बने मेकअप गरेर मात्र दुई घन्टा लाएर यो कन्सेप्टमा चाहिँ काम गरिरहेका छ. यसमा पनि रियल यथार्थ नै रहेछ होइन जतिलाई मैले यो कन्सेप्ट सुनाएँ सबैले यो रियल छ काम गर्दा राम्रो हुन्छ भन्ने पाएपछि काम गरिरहेका छ. हजुर अब म चाहिँ बाबुतिरै लान चाहे माइक होइन उहाँसँग केही रमाइलो कुराकानीहरू गरौँ होइन बाबुको पढाइ कस्तो हुँदैछ अशोकजीलाई धेरैले मिडियामा खोज्नु भएको छ पढाइ कस्तो हुँदैछ ठिकै हो हुन त होइन. ओके अब स्कुल अब रेगुलर गरिरहनु भएको छ होस्टेल पनि बसिराख्नु भएको छ होइन मम्मी बाबा पनि आउनु भएको थियो मम्मी बाबासँग भेट भएर के कुराकानी भयो त के भयो ठिकै भयो के भन्नुभयो त मम्मी बाबाले फेरि फर्किसक्नु भएको छ भनिसक्नु भएको छ तङ्क दाइले होइन राम्रो भयो दसैँ रमाइलो हो हजुर सक्यो काम गर्नुभयो पैसा कमाउनु भयो अब उहाँ केही गर्ने भनेर जानुभएको छ. हजुर अब तपाईँले पनि भनिदिनुहोस् न अब के कुराकानी भएको थियो मम्मी बाबासँग उसको बाबुको त्यस्तो कुरा छैन होस्टेलमै बस्छन् म दसैँमा तिहारमा भेटेको हो होइन हजुर अब हामी उतै गर्न सक्छौँ भनेर भनेपछि हजुर अब यो म्युजिक भिडियो पछाडि चाहिँ अब बाबुको चाहिँ के भइरहेछ भने सिङ्गल गीत चाहिँ आएको छैन होइन कहिलेतिर आउँछ होला जेठ तिन गते हाम्रो बर्थडे पार्को अवसर पारेर चाहिँ सिङ्गल गीत लगभग काम सबै भइसकेको छ लिरिक्स म्युजिकहरू जेठ तिन गते अशोकको सिङ्गल गीत चाहिँ सिङ्गल गीत आउनेछ. अब भनौँ न अशोक उसलाई चाहिँ अब स्टेज प्रोग्रामहरू लाने कि नलाने विचार छ तपाईँको स्टेज प्रोग्राम त गर्छौँ हामी स्याटरडे लगभग प्रायः सधैँ नै हुन्छ शनिबार अलिक कम भएको छ नि त उसको होइन पढाइलाई ध्यान दिइरहेको छ नि त अहिले भने दसमा दस ल्याइरहेको छु उसको एज अनुसार पढाइ कम छ र यसपालि फर्स्ट
हुँदै गयो भने हामीले क्लास अपग्रेड गराउने प्लानमा छौँ. त्यही भएर पनि कार्यक्रमलाई चाहिँ छानेर र विधामा मात्रै हामी लगिरहेका छौँ. हजुर, अब हजुर हजुरको गीतमा चाहिँ होइन हामीले चाइल्ड आर्टिस्टहरूको पनि राम्रो भूमिका देख्न पाउँछौँ होइन. यो यो गीतमा चाहिँ उहाँ नानीहरूको भूमिका चाहिँ कस्तो चाहिँ चाहिँ भनिदिनुहोस् न. अशोक यारको जोडीको रूपमा हुनुहुन्छ. कसको जोडीको हुनुहुन्छ चिन्नुहोस् त. तपाईँले छुट्न छुट्याउन गाह्रो भयो यसो ट्विङ्स भएर. हजुर, ऊ एआरको होला होला. ऊ कसको जोडी हो है भनौँ है. कसको जोडी हो ए ए ओके. अब नानीहरूको रोल चाहिँ अरू के छ त. अरू के होइन, पार्टीमा चाहिँ बच्चाहरू पनि आएका हुन्. आयुष अंशु पनि हुनुहुन्छ. आयुष फिल्ममा जो एकदमै राम्रो गर्नुभएको होइन. ओके, अब यो यही गीत होइन दाई. अब मनमिनाको धन ठुलो यहाँ हामी अशोकजी पनि देखेको छ होइन. एकचोटि गाइदिनुहोस् न सँगै मिलेर है. अलिकति गाइदिनुहोस् न दर्शकलाई, अलिकति उत्सुकता बनाउनलाई होइन. मात्र आएर ब्युटी बने मेकअप गरेर मात्र दुई घन्टा लाएर झट्ट परेर झट्ट परेर माया तिमीलाई. ओके, थ्याङ्क यू सो मच दाई. यो गीतको लागि अग्रिम शुभकामना सबै हो. एकचोटि साम साम साम
I, the dance, I, the dance, I, the dance.